जम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट सुन्दर भूमि सुदूर पश्चिम हो हाम्री मौतारी सुन्दर भूमि सुदूर पश्चिम हो हाम्री मौतारी सयौं फूल फुलिरहन्या यही हो फुलबारी सयौं फूल फुलिरहन्या यही हो फुलबारी। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्नाछौ। कसैले अहिले ढोका भिटलाई सुन्न छुटाया भने भुट्याट जन्माना तमले युट्युबका माध्यमबाट जै बेलालाई सुन्न सक्दियौ। हरेक कार्यक्रमलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ। विशुद्ध डोटेली भाषाको कार्यक्रम सुदूरपश्चिमकी लोप हुन्नारेकी रीति संस्कृतिलाई बचाउनकी लेखा बनाइया कार्यक्रम डोटेली भाषा साहित्यका चारै विधालाई समेट्या कार्यक्रम हो। विधा त अरूलै छन्, हामीले 4 विधालाई समेट्य गरिराख्यौँ ढोका भिटमा। तमुनलाई थाहै छ गीत गजल मुक्तक रे डोटेली भाषाका कविता हामीले समेट्यौँ। हरेक किसिमका कलाकारलाई हम समेट्यौँ। स्थानीय स्तरमा नौचलेका कलाकार, राष्ट्रिय स्तरमा नौचलेका कलाकार, साहित्यकारलाई समेट्यौँ, संस्कृतिविदलाई समेट्यौँ, भाषाविदलाई समेट्यौँ। सबै किसिमका श्रोता, सबै किसिमका कलाकर्मी, सबै किसिमको देखा किसिमको प्रतिनिधित्व हुने भन्नु पर्छ। रेडियो कार्यक्रम हो ढोका भेट। हरेक विषयवस्तुलाई समेटबाट सुदूरपश्चिमको रेडियो इतिहासमा एक पृथक कार्यक्रम बनाउने हामी प्रयासमा लैछौँ। आज एकजना कलाकारसित ढोकाभिट गद्यौँ। हामीले शनिबारकै ढोकाभिट एकजना पौनासित गद्यौँ त मलाई थाहै छ। आजका पौना गायिका ऋतु भट्टराई छन्। ऋतु भट्टराई सङ्गीतका विद्यार्थी हुन्। गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनारायण व्यवसायलयतिर छ उनीहरू। अर्कातिर सङ्गीतको पाटो गीत सङ्गीत क्षेत्रमा के गद्दु पढन्छ भन्ने उद्देश्यले उन लागिरहन् भन्न पढन्छ। उनीहरू उद्देश्य महान छ। सङ्गीत क्षेत्रमा केन गरेर सुदूरपश्चिमको समाजमा आफ्नो छुट्टै पहिचान बनाएर आफ्ना संस्कृतिकी निम्ति भाषाकी निम्ति काम गद्दु पढन्छ भन्ने उनीहरू मान्यता छ। ऋतु भट्टराईसित आज हम देउडा गीत सङ्गीतका बारेमालाई कुराकानी गर्ला। उनले फरक सङ्गीतको पाटोलाई समाइरहेछ देउडा गीतसित तै बारेमालाई कुराकानी गर्ला। उनीहरू चर्चित देउडा गीत पिरतीको प्याला बग्यो तै गीत हम प्रत्यक्ष उनीहरू डाकामालाई सुन्ला तै पछाडि रेडियोका माध्यमबाट ठेलै बजाउँला। कार्यक्रम सकिन्जेलसम्म रेडियो सुन्ने साथ दिया भनेर मैले सबै श्रोता सङ्कीमा आजले अनुरोध गरेँ। ब्यालु नाइ गद्दा ढोका बिटका दारू उगाड्डातिर लाग्दौँ। भौती मिठा व्यापारिक सन्देश तमरा माझमा राख्दौँ। तै पछा उनी हुँ उनसितकी कुराकानी गद्दाकी निम्ति रेडियो सुन्नाइरहे। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या
मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रले ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठाउँ झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोता संगी आज की लेखाले हमले कार्यक्रम ढोका भेटका दारुगाडा भौती मिठा व्यापारिक सन्देश बठे ब्यालु नगरबाट गायिका ऋतु भट्टराईजीलाई कार्यक्रम ढोका भेटमा स्वागत गरे। लौ ऋतुजी स्वागत छ तमलाई कार्यक्रम ढोका भेटमा। मला
कपुरबासी सालिका श्यामला दादा कपुरबासी कपुरबासी झूले दादा मन कराउलो। हजुर नमस्ते। नमस्कार ऋतुजी। हजुर दाइ। कला गलाका सौकार छौ, डाको खुबै मिठो छ, रुवस डाकाकी निम्ति तमलाई भोति भोति धन्यवाद दिया। आज तमसित ढोका बिटमा कुराकानी गद्य मौका मिलिरहेछ, भौति खुसीलै छौँ, आभारीलै छौँ, समय उपलब्ध गराइरहेछौ। तम भौति व्यस्त मान्छ, एकतिर तमरो व्यवसाय छ, अर्कातिर सङ्गीतको पाटो छ, भौति व्यस्त हुनाले आज तमले समय उपलब्ध गराइरहेछौ। भौति कुराकानी तमसित आजकी बसाइमा गद्य सोचमा लैछौँ। तमरा पृष्ठभूमिबाट कुराकानी अगाडि बढाउनौ। तमरो जन्म कहाँ भया हो ऋतुजी? हजुर दाइ, मेरो पश्चिम बैतडी पाटन नगरपालिका जरौली गाउँमा आए। जरौलीमा जन्मिया, हमारा बैतडीकी चेली भन्नु पढन्छ। अहिले खास की गद्दामा छौ? हजुर दाइ, अहिले म चाहिँ बिजनेसमा छु दाइ, पार्लरको ट्रेनिङमा त्यहाँ बिजनेस गरेँ चाहिँ। तमले एकतिर व्यवसायमा हात हालिरहेछौ, अर्कातिर सङ्गीतकालाई तम साधक भन्नु पढन्छ। सङ्गीत तमले कति वर्ष सिक्या हो? हजुर दाइ, लगभग 2.5-3 वर्ष भएर आएको छु दाइ। 2-3 वर्षसम्म तमले औपचारिक रूपमा सङ्गीत सिकिरहेछौ। हजुर दाइ। अहिलेको समयमा बहुत जसा गायक गायिका सङ्गीत नसिकेकी सङ्गीत क्षेत्रमा खुट्टा टेक्कार्यान्। के भन्न चाहन्छौ तम? अब तमले त सङ्गीतको लामो अनुभव लिइसकिरहेछौ, कति मेहनत गर्नु पर्ने रहेछ, के गर्नु पर्ने रहेछ, कसो गर्नु पर्ने रहेछ, कसरी अगाडि बढ्नु पर्ने रहेछ, कि अथवा सङ्गीत नसिकेले यो क्षेत्रमा खुट्टा टेक्यो भने सफल भइने अवस्था हुन्छ कि कसो हुन्छ खास? हजुर दाइ, अब मेरो विचारमा चाहिँ कसरी जान्छ भने अब कसरी चाहिँ एकदमै अब भगमाली दियो स्वर भन्नाले क्या। हजुर। अहिले लेखा चाहिँ अब भगमाली दियो स्वर मात्रै अब हामी चाहिँ अब यो क्लास लिइराख्यौँ होइन, सङ्गीतको अनुभव भएर अगाडि बढेपछि एकदम राम्रो भोलि भविष्यमा होइन सबै सबै बुझ्दै अगाडि बढेपछि अझै राम्रो होला भन्ने चाहना हुन्छ। 3-4 वर्षसम्म सङ्गीत सिक्या तमले? रागका बारेमा सबै सिकिरहेको हो? हजुर दाइ, सङ्गीत भन्नाले क्या जति सिकेलाई सागरको पानी हो भन्नाले क्या। पक्कालाई सङ्गीत त पुरा हनेत कुरडी नै आइब्यो। हजुर, जोस् अब अलि सङ्गीतप्रति अनुभवको एकदमै ज्ञान चाहिँ छु गाउँदा। तमलाई यो गीत सङ्गीत क्षेत्रमा लाग्दो पढन्छ भनेर फोर्युने तमरा विशेष मान्छे कुथ्या ठ्याक्क एकैजनाको न भणन्छ? हजुर, पुरा मेरो एकदमै दाइ मेरो भित्रिक मन हुँदै है, यसमा चाहिँ अब झन् पढन्छ भन्नाले आफ्नो मन हुँदै होइन, एकदम गाउने रहर त्यो इच्छा थियो अरे क्या। जरौलीतिर कतिको गाउँथ्या नाना छना? हजुर हजुर, जरौलीतिर नाना छनाको समयमा स्कुल पढ्ने बेला वनपाखामा झर्ने बेला कतिको गाउँथ्या गीत सङ्गीत? हजुर दाइ, गाइन्थ्यो अलिअलि गाइन्थ्यो। तै बेला के याद छ अहिले मनमा? देउडाहरू कि ठाडे भएका दाइ ठाडे भएका बढ्दैछ हाम्रो गाउँघरका यिनीहरू क्या। पक्कालै कि पहिलेका समयमा विशेष गरेर ठाडी भाका गाउने चलन वनतिर झने बेला हाम्रा दिदी बहिनीले बाँस काट्ने बेला देखा रुखमा ट्याक्क गनाइ रन्का हाल्ने सुसुमा तै बेला बाँसुरी बजाउनेलाई एक किसिमको चलनै जसो थियो पहिलेका समयमा। अहिले त अब यो फेसबुकतिर दुनियाँ गइ देखा मोबाइलको प्रयोग बढिसके पछाडि बहुत जसा मोबाइलमा के देखा अनेक किसिमका छन्, अहिले भिडियो अर्को भन्नान् विभिन्न किसिमका तसाइ हेर्दामा मान्छेको समय झन्ना छ। तै उसले अहिले संस्कृति हरान नारी हो न। पहिलेका समयमा जो तुमले ठाडी भाका भने ठाडी भाका त पहिलेका दिनको विशेष लोकप्रिय भाका हो। एकदम अहिले यति माया गर्दो त भाकालाई आफ्नो संस्कृतिलाई चाहिँ क्या एकदमै ठाडी भाकालाई माया गर्दै एकजना हाम्रा बैतडीकी चेली ठाडी भाका शब्द तुमले गुनगुनाउन सक्दियौ अहिले? हुन्छ दाइ, लौ सुरु गर।
वारी है ढेकिनो पारी वारी है ढेकिनो पारी पारीले माताइको कुटियाले माताइको कुटिया यारे काटे भया मेरी जुले काटे भया मेरी जो जुले ताइरा म छोटियाले ताइरा म छोटिया ऋतुजी हजुर घुइलो ठाडी भएका थुक्कै गाया तमले बहुत ही मिठो लाग्दा थियो सुनो लाग्दा थियो आँखा नि आँख झडझडान कि जसोलाई लाग्दा थियो देखा म तमले थुक्कै ठाडी भएका गाया हेबर देखा इजुकी याद बहुत ही आइरहन्छ पल्ला खण्डका नवीनजी रोय जनान कि जसोलाई लाग्दा थियो बाबु भन्ना थियो तमले विजयमा रोख्याल्या तब त मैले तमलाई भने तमलो इजेबठे टाढा ठ्याक्क नवीनजीले इजेबठे टाढा देखे इजेसित भेटघाटले नहुने ठस्कात पार्यो गद्दार्या नोइल हातले औस्तर किनारेको सब ठस्का गद्दार्यान तबलाई आज विशेष गरेर तमसित कुराकानी गरन जहाँ पुराना दिनकी यादलै आए बेला ठाडी भएका तमले सुनुहुन्छ भौती भया इजुसित छुटिया इसा किसिमका दुखा पहिलेका समयमा जो पोखन्थे हुनालाई अहिलेको जसो सुविधा नै थियो देखा अहिले त माइत कि गद्दार्यान खाएछन् कि भोका छन् कि छ कसो छ छाया हन्नारेका हेर्द सकिने किताब पढ्दारेका हेर्द सकिने मुन्डो कोद्दारेका हेर्द सकिने अहिले इसो जमाना आयो पहिलेका जमानामा फोन नै थियो यातायात कुलो यति सुविधा नै थियो माइतबठे छुटिसके पछाडि एकजना चेलीले गीतका माध्यमबाट बिलौनै शेर पोखन्थ्या बहुत पीडाको अवस्थालै थियो तै बेला अरे अहिले समय परिवर्तन भयो एक किसिमको अवस्था आयो अहिले फरकै छ पहिलेका जमाना आए तबलाई हामीलाई कसो लाग्छ भनेपछिमा तमुन जसा कलाकार जो हमारा संस्कृति की निम्ति लागि पढ्दै छौ संस्कृति बचाउने अभियानमा किन गद्दु पढन्छ भन्ने तमरो महान सोच छ तमुन जसा कलाकारसित जोडिसकेपछि पुराना दिन की याद हुन्छ देखा बडा आनन्दलै हुन्छ आज हम बहुत ही तमरा डाकामा गीत सुनला कियाकि तमरो डाको बहुत ही घुइलो छ तमरा डाकालाई बर्ता मन पढाउने भन्ने आशालाई मैले लिए कियाकि कुरडी कहानीहरूले ऋतुजीले गाइदिए मात्रै हुन्थ्यो भन्नेलाई बहुत जसाका मनमा लाग्दा रह्यो कुरडी कहानीले गद्दाइन होला तमले व्यवसायले गद्दो भने एकतिर व्यवसाय छ अर्कातिर सङ्गीतको पाटो सङ्गीतलाई सिक्दो पड्या व्यवसायले चलाउनु पड्या तम कसरी समय मिलाउँछौ एमा हजुर एकदम आफ्नो मनबाट क्या हर कुरामा अब इच्छा जाग्याबाट सकिन रहेछ समयलाई मिलाइन रहेछ हजुर अब अलिकति गाह्रो हुन्छ गाह्रो त हुन्छ त्यसले आफ्नो मनदेखि गरियो काम हो क्या एकजना चेली मान्छेले सङ्गीत तैपछा व्यवसाय चलाएबाट आफैमा आफ्नै खुट्टामा टेकिन भनेको यो सामान्य कुरा नै हो हमारा सुदूरपश्चिमका बहुत जसा चेलीके लेखा तम एक उदाहरणीय पात्रलै हो भन्नु पढन्छ तमुनबटे एक शिक्षालै लिन सक्कान कि गरेबर सब सम्भव रहेछ गीत सङ्गीत क्षेत्रमा जो कला गला भएबरले तसो थन्केबाट बस्यान तनुनले आफ्नो कला गलालाई बाहिर ल्याउनकी निम्ति थोक्कै प्रयास गर्दियो मेहनत गर्दियो भने सकिने रहेछ भन्ने एक उदाहरण तमले दिन सक्छौ हजुर दा एकदमै यो त मेरो त खासमा पाटो हेर्दै भने एकदमै दुखी जीवन छ एकदमै सङ्घर्षशील मान्छे म त अहिले क्या एकदमै सङ्घर्षशील पुग्या हूँ जबकि एकदमै गाउने रहर चाहिँ धेरै इच्छा थियो क्या गाउने हजुर अनि मान्छे कोही न कि अगाडि अलिकति मान्छे हुनुपर्दो रहेछ कि झ्याबरी अलिकति सबै कुरा नमिलेको कारणले गर्दाखेरि मैले काठमाडौँको गल्ली झ्याबर सङ्गीतको लागि सोच्नुहुन्थ्यो गाह्रो छ तर आफ्नै चाहेबाट चाहिँ नहुने काम केही पनि छैन चाहनु पर्यो होइन मेहनत हुनु पर्यो इच्छा हुनु पर्यो तर चाहिँ काम त हरेक काम हुन्छ तर सुरुमा चाहिँ गाह्रो छ दाइनेहरूलाई हरेक कुरा आफूले भ्याउनु पर्दे हुन्छ आफूले निभाउनु पर्दे हुन्थ्यो क्या सङ्गीत सिक्दै ठाउँमा व्यवहार खास कोही किसिमको गद्दान एक गुरुले आफ्ना चेलाचेलीप्रति गरिने व्यवहार गद्दान कि अथवा आफूमा एक किसिमको अहमता कसो व्यवहार हुन्छ तैभित्र हजुर भाइ यो सङ्गीतको हाम्रै अब पढाइ जस्तो हाम्रो हरेक कुरा यो सङ्गीतले मागेको कुरा सरले दिनुपर्ने ज्ञान हो आफूले सिक्छौँ गएपछि हामीले अब अनुसार अब नलेज लिनु होला रुपियाँ कति रन्थ्या तमले एक महिना सङ्गीत सिकेको पहिलेमा थियो 1500 थियो महिनाको अब अहिले महँगो भइरहेछ जीवालाई तति बढ्ता रुपियाँ नै लाग्दै रहन सङ्गीत सिक्दाखेरि लेखालाई जसरी हम स्कुलका
स्कुलमा पढ्ने बेला जसरी देखा विद्यालयमा रकम तिर्दो महिनामा तै किसिमले हेरिदियो भने तति बढ्ता लगानीले नआइरहेछ। यदि सङ्गीत सिकबर कोही मान्छे यो क्षेत्रमा हुन्छ भने भौतिक कुराहरू थाहा हुने रहेछ। कियाकि तमुले जो गाया गाउने तुम्हारा शैलीबठेलै यो कुराले थाहा भयो कि सङ्गीत शिक्षकका मान्छेले गाउँदै सङ्गीत नसिकेका मान्छेले गाउनमालाई थोक्कै फरकै हुने रहेछ। तमले गीत उठाउने बेला गीतलाई जै बेला तमले शब्द सकिने बेलाको भाव तैबठेलै प्रष्ट भयो। ऋतुजी तुम्हारा घर परिवारमा सङ्गीतको माहौल कसो थियो? कोही इजे बाबालाई गाउने थियो कि अथवा तम मात्रै एकजना चेली गाउनतिर लाग्यो? हजुर मेरो बाबा छन् एकदमै यहाँको सबै हुन्छ नि हाम्रो यो संस्कृति हाम्रो यो पुरानो संस्कृति सबैलाई एकदमै तयमा एकदमै ज्ञान भएका छन् बाबा चाहिँ। भन्नाले बाबालाई गिटार छन् तस्बे? गिटार छन् एकदमै हाम्रो यहाँका लोकल चाहिँ एकदम ठुला गिटार छन् बाबा। यही बेला बाबाले ढोका बिट सुन्नारै हुन् पक्काले सुन्नारै हुन्? पक्काले सुन्नारै हुन् बाबा। एकदमै बाबालाई एकदमै मिठो सम्झना छ। अनि गाउँदिन नारायण मैले फर्स्टमा बिगाडलाई कि यो बाबा एकदमै राम्रो गाउन है फर्स्टमा फाँद हो मलाई गाली भन्नु बाबालाई अब फोन बठे फगुन पढ्यो देख्या अब गाउनमा तमले गाया तसो नमिठो त हामीलाई के नै लाग्यो। अब तमले जो सुरुमा गाया हामीलाई बहुत ही मिठो लागिरहेछ। हुनसकन्छ बाबा मनमा क्या कि येले निको ऋतुले गाइदिया भए हुन्थ्यो कि भन्ने जसो देख्या मान्छे सन्तुष्ट कबै हुन्न सक्का। हजुर हजुर होइन बाबा जस्तो म जहाँ गाइसक्छु बाबा एकदमै मात्र एकदमै राम्रो ज्ञान छ बाबालाई। जीवलाई बाबालाई हामीलाई सम्झिनु कि यति निकी चेली जन्माइदियो सुदूरपश्चिममा बसबर सुदूरपश्चिमको भाषा संस्कृतिकी लेखा आफ्नो खन्या एक गाँसबाट छुट्टिएर आफ्नो समयलाई सही सदुपयोग गरेर यो क्षेत्रमा लाग्दै एक किसिमकी प्रतिभावान चेली जन्माइदियो। बाबालाईले हम नमन गर्दौँ कार्यक्रमका माध्यमबाट ऋतुजी बाबालाईले ढोक गर्दौँ। बहुत ही खुसी लाग्दा छ आज तम्रो डाकु सुन्ने मनलाई लाग्दा छ। यहाँबाट अब थोक्काइ बेर देख्या विज्ञापनको ओइरोलाई हाल्नु पर्ने अवस्था हुन्नाछ। तय अगाडि पिरतीको प्याला बग्यो तमरो बहुत ही चर्चित डेउडा गीत पिरतीको प्याला बग्यो पवन 42 त तमले गाइरहेछौ। तय गीतलाई ढोका बिटका माध्यमबाट हामीले बहुत ही बजाया। आज प्रत्यक्ष तमरा डाकामा सुन्नु तमरो रुबस्या डाकु सुन्नु तै पछा थोक्काइ बेर स्यामिस्या गर्ला। यो चाहिँ एउटा लय चाहिँ हाम्रो बिपी शाहदाईको राजेन्द्र बिपी शाहदाईको लय सङ्गम शब्द छ यसमा। पवन बयान भएर मेरो आवाजमा रह्यो गीत म एक लाइन गाउन चाहनु हुन्छ सुरु गर। चलो होरी बतास पिरतीको प्याला बग्यो मारे ढल्यो तल्लो झन् हेरा झन् माया लाग्यो साई बस्ने ठौरको पिरतीको प्याला बग्यो तल्लो हो कि मल्लो झन् हेरा झन् माया लाग्यो झन् हेर्या झन् माया लाग्यो। साँच्ची माया लाग्यो कसैको? हजुर हजुर सबको माया नि जसले मलाई माया गर्छन् सबैको माया। यो मायाको परिभाषालाई हेर्दियो भने जुदो जुदै छ देख्या। इजे बाबाले चेलाचेलीलाई गद्य माया एक किसिमको दाइ भाइले दिदी बहिनीलाई गद्य माया एक प्रेमी प्रेमिका तै बिचमा हुने माया फरक छ। तैँलाई हामीले सकारात्मक रूपमा लिनुपर्नेलै हुन्छ ऋतुजी। थुक्कै पासा आज आमालाई लिभर गाउनु हरेक गीतले आफ्नो आमा बुवा आफ्नो त भाइ बहिनी आफ्नो मान्छेलाई लिभर गाउनु हुँदा एकदम माया प्रेमको गीतलाई म कसैमा डुब्ब हुन्थ्यो क्या। यो सङ्गीत साधना हामीले भन्नु सङ्गीतका जतिले विद्यार्थी छन् एकदम मेहनत गरिराख्छन् तै क्षेत्रमा किन गरिब र समाजमा आफ्नो योगदान सबैले धेरै किसिमले काम गर्दै बहुत जसा जतिले हाम्रा कलाकर्मी छन् उनीहरू शब्द सिर्जना हामीले सुनन्ज्या हामीलाई कसो लागन्छ भने के शब्द उनीहरू वास्तविक जीवनसित मेल खाने खालकाले छन् कि भन्नेलाई लागन्छ। तबले सबै गीतले जीवनसित उनीहरू मेल नखाएले एकजना सर्जकका बहुत जसा मान्छे जो सुन्नेवाला हुनान् उनीहरू जीवनसितलाई मेल खाया हुन सकन्छ। सबै
पीडा बुझ्न सक्दै कलाकारमा तै किसिमको साहित्यकारमा एक क्षमतालाई हुन्छ भन्नु पर्छ। ऋतुजी थोक्कै बेर लाइनमा बस्दिया भन्न चाहनु। श्रोतासँगै आज गायिका ऋतु भट्टराईसित हम ढोकाभिट गद्दार्यौँ। बहुती मिठी कुराकानी हुन्ना छे। तमलाईले निकी लाग्दा रह्यो आज कि कुराकानी भन्ने विश्वास हमरो हो देखा बहुती मिठो घुइलो डाको छ। आजले उम्रो डाको सुन्न बाँकी छ। कुराकानी गद्दाइरहँला तहे अगाडि थोक्कै बेर हम स्या गद्दौँ। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्। तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन। बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी। आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छे ठानी। किबी खेती गरी हाल झट्टै अब किबी लिची खेती। नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी कुराडे ध्यान दिइबर सुन्दिया हा। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भणाल थिए रे मेरो चाहिँ की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो जान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो। बहुती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन। डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हा। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हा। तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060।
हजुर ए थुक्कै बेरकी स्याबी स्यापछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे कार्यक्रम ढोका भिट यी कार्यक्रमलाई तम 99.2 मेगा हर्जका माध्यमबाट पश्चिम नेपालमा सिधै सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ ढोका बेटाका लडेलासँगै कसैले सुन्न छुटाया भने तम भुट्याड जन्माण्या जै बेलालाई ढोका बेटालाई सुन्न सक्दियो अझ्याल हामीले युट्युबमा राख्दै गरिराख्यौँ युट्युबमा गया ढोका बेट खोज्या तमलाई जो कार्यक्रम सुन्ने मन लागन्छ तम उनले सुन्न सक्दियौ आज गायिका ऋतु भट्टराईसित ढोका बेट गद्दार्यौँ उनसित कुराकानी गद्दार्यौँ गीत सङ्गीतका बारेमा त्यसपछि उनीहरा जिन्दगीका के अनुभवका बारेमा कुराकानी गद्दार्यौँ उनलाई आजलाई स्वागत गरिहाल्लो ऋतुजी अबका योजना के छन् आउने दिनमा खास की गद्य सोचमा छौ हजुर दाइ अब योजना दाइ अब म्युजिक क्लासमा दाइ यो सङ्गीतलाई छाड्ने सोच बनाएको दाइ क्या अब व्यवसायलाई एकदम यसैले म यहाँसम्म पुर्याइरहेको छु व्यवसायले छाड्न जोनाएको थिएँ आज दुईवटा लाग्नु दाइ भन्नाले गीत सङ्गीत क्षेत्रलाई नछाड्या व्यवसायलाई नछाड्या हजुर दाइ अब गीत गाएबर पेट फाल्न नसकिने हजुर दाइ व्यवसायबाट रुपियाँ थोपड्डा लेखा आपत ऋतुजीलाई दाइ थोपड्डो त के भन्ने अरू जीवलाई दाइ अब परान चल्ला सुषमा भइरहेको जीवलाई जीवलाई जिन्दगी घोच्चो हुन्छ स्यालाई 2 दिन की जिन्दगी देख्या बर्ताए मरे पछाले बाल्य जन कोइल किस रिताए हात आए रिताए हात झनो देख्या हजुर दाइ हजुर जीवलाई समाज की लेखा तुमले योगदान पुर्याउन छौ यहीमा गर्व गर्दौ हम के नै भेलै एक नयाँ पिढीले एक किसिमको सन्देश पुन्ना तमुनबठे संस्कार सिकन्ना देख्या धन्यवाद दाइ ऋतुजी हजुर हजुर व्यवसाय कसो चलिरहेछ अहिले ठिक छ त हजुर दाइ अहिले अहिले के भन्दा ट्रेन लेखा अहिले चाहिँ पश्चिमतिर आयो मेरो जो खास कर्मभूमि उर्लेखा आज हिँड्यो दाइ इथलाई फट्टा खाल्दछ उथलाई फट्टा खाल्दछ यही हात रुपे उही हात रुपे हो खाए दुःख नारिस दाइ इथलाई फट्टा गएमा छु अब के महिना बसा अहिले अब ट्रेनमा छौँ अब आज फुलबेतिर आज आउनु पर्ने काम छ आज त धेरै दिदीबहिनीहरूको इच्छा थियो आइदिनु पर्दै भन्ने हजुर अनि अब त आउनु आएर केही दिनमा त आउनु आऱ्यौँ त्यसपछि अब कहाँको हाम्रो ट्रेनिङ सकिन्छ त्यसपछि चाहिँ अब काठमाडौँ झैल्नु दाइ व्यवसायका रूपमा त ब्युटी पार्लरको तालिम दिन्ना छौ ठो ठोमा मान्छौलाई नयाँ दिदी बहिनीलाई रोजगारका बाटा धेकुन्ना छौ त्यही पछि हामीले आश गद्या ढोका भिटले आश गद्या हाम्रा श्रोता सङ्गीकी मले आश गद्या के नयाँ तसा किसिमका कोसेली डेउडाका रूपमा बजारमा ल्याउने तयारी गरिरहेछौ कि हजुर दाइ हजुर एकदम मेरो अस्ति 2 गीत आएछ केवल लान कोरोनाले गर्दा अलिकति ढिल भयो आउनु आएर दाइ एकदमै हाम्रो लगभग सबै भइसक्यो यो रेकर्डिङ भइसक्यो गीतहरू बजारमा ल्याउनु मात्रै बाँकी छ हाम्रो छायाकन गरेर बजार आउनमा बाँकी छन् नयाँ 2 गीत मलाई तमले डाकु दिइसक्या हजुर हजुर त्यो डाकु भरिसक्या बेभरे सुन्न सकिने हो त कि अब पछाए उनीहरूले पछाए पश्चिमला भन्ने तसो के लाग्दार्यो अथवा यो गीत उन्नास भन्नेबाट के भन्न सक्दियो अहिले हजुर एकदमै हाम्रो दिव्यको सङ्गम बिसिदाएर मेरो आवाज गाउन छ एउटा गीत एकदमै बिछोडको गीत छ एक लाइन गाउने कि हुन्छ एकै लाइन सुनाइदियो हजुर हजुर त्यो गाउने कि अर्को गाउने त्यो गीत अहिले आउनु अलि बाँकी नै छ अलि पहिलाको गीत गाउँ कि अहिले यही किसिमको गीत उन्नास भन्नेबाट तमले थोक्काइ गाइदियालाई बहुती सुहाइलो क्या भोलका दिनमा ऋतुजीले ढोका भेटमा यो गीतलाई गाया हो बहुती निको रहेछ भन्नेबाट तस्यालाई थाहा पुग्न अथवा तमले तय गीतलाई सुनाउने आज उनाए अगाडि भनेबाट नसुनाएलै तम्रो इच्छा अलिकति केही दिनमा आउने भएको छ अब यो पछाइमा हजुरलाई हुन्छ ऋतुजी हजुर दाइ तस्बिर अब तुम्हारा मौजौका बारेमा लै थोक्काइ कुराकानी गर्दौ कतिजनाको मौ परिवार छ तमरो हजुर दाइ हाम्रो 7 जनाको परिवार छ ठुलो परिवार छ 7 जनाको परिवार छ 7 जनाका परिवारमा तम कान्छा जेठा कसा हो हजुर दाइ म जेठी हो दाइ जेठी हो सबै भाइ बहिनी छन् ज्वाइँ खोजिसक्या हो कि ज्वाइँ खोज्छु बाँकी नाइ दाइ म एकदम काममा फोकस हुँ दाइ जीवलाई अहिलेसम्म कुमारी छौ
हजुर एकदम कुमार समुदाय गीत सङ्गीत क्षेत्रमा अधिकांश कलाकार गायक कुमार रहने गायिका कुमारी रहने यो कारण के रहेछ खास हजुर दाइ यो मिल्दैन कि बिहा गर्दा कि लेखा सार्नु होइ बरु के जे लेख्यो दाइ मलाई हजुरलाई बढी थाहा होला मेरो आइलाई अब गीत सङ्गीत क्षेत्रमा तम छौ देखिया अब संसार क्षेत्रमा म काम गर्दा रह्यौँ अहिलेको अवस्थामा कियाकि ऋतुजी घरका जेठाबाठा मान्छे इजे बाबालाई लाग्दा रह्यो कि अब मङ्सिरको महिना सकिगयो माघो महिनालाई सकिनाइ बटिगयो अब उही पछि फागुन सकिन्छ वैशाखमालाई ज्वाइँ मिल्दैन कि नाइ भन्ने इजे बुवा मनमालाई चिन्ता हुन सकन्छ तपाईँ तमलाई सोधे दे क्या हजुर हजुर एकदम एकदम बढिया गरे आदा अब हुन त कलाकारिता क्षेत्रमा काम गर्दै मान्छे अब तमले जो भन्या कि तमलाई थाहा होलो भन्या एक मेरो विचारमा यही क्षेत्रमा काम गर्दा गर्दा कबै कहाँ खुट्टी सुगद्दा कि लेखा समय नमिल्यालै हुन सकन्छ तपाईँको खास वास्तविकता के रहेछ आज ऋतुजीका मुखबाटै सुन्ने मन लाग्यो हजुर हजुर एको वास्तविकता के रहेछ खास के दाइ बिहाको दाइ हजुर हजुर दाइ सबै अब आफ्नो आफ्नो हुन्छ देखिया दाइ अब म एकदम कामतिरबाट फोकस म त्यहाँबाट कामतिर बिहा गर्छु बर कामै मेरो ठुलो हो म सपना पुरा गर्छु भन्ने सोचमा मैले लाग्यो दाइ खासमा देखिया हजुर म हिसाब व्यस्त भएँ अब सबैले आफ्नो हुन्छ कसैलाई बिहा अलिकति घर जमाउनु पर्छ बिहा गर्नु पर्छ भन्ने कसै सोच हुन्छ सबको आफ्नो आफ्नो हुन्छ अब सबै सोच एकै नै हुन्छ देखिया अब छोटी कुरोडी खानी गर्दैनौँ ए पासा अब फागुनको महिना छ उही पासा नयाँ वर्षमा वैशाखको महिनालाई देखा खुट्टेसो भन्ने महिना हमारा ढोका भिटो कि मौजौले ऋतुजी बठे कि आशा गरन्छ कि कोलो कोलो हेलुवा खने सारा सारा लोन खने के त किसिमको हजुर हजुर सर हेर्दै जाँदा एकदम हजुरको पुरै परिवारलाई मजाले बोलाइहाल्ला न्युतो दिन मात्रै जन छुटाया हजुर हजुर न्युतो दिन मात्रै जन छुटाया हामीलाई एकदम हजुरलाई सबै पहिले चाहिँ काट्नु पुग्यो ल हजुर आजै तमले न्युतो दिइहाले उही बसा जिहालै हुन्छ ऋतुजी आज हाँसी मजाक ठट्टालै गद्दा रह्यौँ थोक्कै देखा बाङ्गु नबोले भएर हाँसु नआउनु भन्ना हमारा गाउँघरमा सिधा सिधा कुरोडी कहानी गरे हमारा श्रोता सङ्गीकी मौलाई तमसित कुरोडी कहानी गरन जा देखा थोक्कै हँसाइदिएलै हमारा श्रोता सङ्गीकी मौ पेट मुसारी मुसारी भएर हाँसन्न भन्ने हामीहरूलाई हाँसा विश्वास हो ढोका बिटोमा हम हाँसी मजाक ठट्टालै गर्दौँ संस्कृतिकी कुरोडी कहानीलै गर्दौँ भाषा साहित्यकी कुरोडी कहानीलै गर्दौँ सबै किसिमकी कुरोडी कहानी मिलाइराख्यौँ यही भित्र देखा खिचडीका रूपमा छ अहिले ढोका बिट हजुरलाई एकदमै म एकदमै नमन गर्दै एकदम यति धेरै राम्रो प्रोग्राम चलाइरहेको छ क्या हजुर एकदमै राम्रो एकदम हाम्रो गर्व हाम्रो शान हो क्या सबैजना जसलाई अहिलेको पिँढी छ जसलाई अलिकति नेपालतिर बढी त्यही आफ्नो कल्चरलाई अलिकति पछ्याउनु खोज्दैन क्या हजुर एकदम राम्रो एकदम एकदम हजुरको फ्यान हो एकदम राम्रो गरिरहेको छ धेरै धेरै धन्यवाद हाम्रो ठाउँलाई त्यो चिनाइरहेको छ जगिर्ना गरिरहेको छ क्या सबै सचिवलाई समेटन छ सबै कलाकारहरूलाई त्यहाँ उपस्थित गराइराख्नु छ एकदमै राम्रो कुरा हुँदा अझै हजुरलाई शुभकामना छ अगाडि बढ्दै गए तैकीले खाले तमलाई भोती भोती धन्यवाद दिया ऋतुजी हम ढोका बिटका लगभग छड्डी 12 पुग्या हौँ भनेर पल्ला खण्ड बठे नवीनजी देखा ठान ठुस्का गर्दा रहेन एकदमै तपाईँले मेरो धेरै कुरा थियो हजुरसँग एकदमै छोटो कुरा गरिराख्नु धेरै कुरा गरे एकदमै लामो कुरा थियो मेरा सङ्गीतकै कुरा पनि लामो कुरा थियो क्या हजुर तुम्हारा मनमा लाग्यो कि 12 की कुरा जो तमलाई मैले सोध्दो छुटाए यो कुरा ढोका बिटका माध्यमबाट श्रोता सङ्गीकी मलाई भन्न पाए भए हुन्थ्यो मलाई सोध्दै छुटायो भन्ने के लागिरहेछ भने 12 तय कुरालाई राख्यो त्यसपछि हम बिदाबारी होला हजुर नायको सिकिन हजुर सबै जति कुरा गरिसकिरहेछ एकदम राम्रो हजुर एकदमै यो एकदम राम्रो लाग्यो कार्यक्रम एकदम मन पर्यो क्या हजुर एकदमै के त्यस्तो लौपी ऋतुजी कार्यक्रम ढोका बिटलाई समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई ढोका बिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिए एकदम हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर सम्पूर्ण स्टार परिवारलाई धन्यवाद छ श्रोता सङ्गी आजकी ढोका भेट गायिका ऋतु भट्टराईसित गरे आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपी भैतडै तमले फोनका माध्यमबाटै सल्लाह सुझाव दिन सक्यौ तैकी लेखा 98 69 83 13 ये बाटाबठे तमाया सल्लाह सुझाव दिया ढोका बिटलाई यहीले निको बनाउन के लेखा हामीले के गद्दु पडलो कसो गद्दु पडलो बताइदिया उही अनुसार कार्यक्रमलाई निको बनाउने प्रयास हम गर्ला
कार्यक्रम ढोकाबिटलाई सम्झिदियो। भट्ट ब्रदर्स एन्ड स्टेसनरीले नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिया। तसरी मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। आजका हमारा पाहुना गायिका ऋतु भट्टराईका डाकालाईले तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाईले भौती भौती धन्यवाद दिबर जानजानी बार गायिका ऋतु भट्टराईले गाएको भौती मिठो डेउडा गीत पिरतीको प्याला बग्यो तमारा माझमा छाडेबर आजकी लेखा बणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम बणे निकेर खाया निकेर सिया निका सुइन होइजोन लौफी नमस्कार। बाउकी छोरी हुम पिरतीको प्याला बग्यो टेस्लर घटाया हो झन हेर झन माया लाग्यो राखी राख प्रीति फुल पिरतीको प्याला बग्यो राखी राख प्रीति फुल पिरतीको प्याला बग्यो